नमस्ते सबैजनालाई। हामी नेपाल अनलाइन स्कुलमा छौँ। मैले BLE को आइटम क्वेसन्सहरू गर्दैछु। मैले क्वेसन नम्बर 23 र क्वेसन नम्बर 24 मा आउने आइटम क्वेसन्सहरू सल्भ गरेको छु। त्यहाँ लगभग 18 to 20 क्वेसन्स मैले सल्भ गरेको छु। यदि हेर्नु भएको छैन भने क्लास 8 प्लेलिस्टमा गएर नेपाल अनलाइन स्कुलको हेर्न सक्नुहुन्छ। अनि आज म तपाईहरुलाई क्वेसन नम्बर 18 जसमा चाहिँ प्रफिट एन्ड लस पर्दछ, म आज त्यो क्वेसनहरू सल्भ गर्न गइरहेको छु। यसमा लगभग म 10 वटा क्वेसन जति आज तपाईहरुलाई सल्भ गरेर देखाउने छु है। क्वेसन लेख्दै एन्सर लेख्दै क्वेसन लेख्दै एन्सर लेख्दै म जाने छु है। फर्स्टमा हाम्रो क्वेसन रहेको छ आदेश purchased a dozen of क्वेसन तपाईहरुले पनि लेख्दै जानुस् गर्दै जानुस्। आदेश purchased a dozen of oranges at rupees 120 if he sold orange at rupees 15, then what is his gain percent? क्वेसन राम्ररी पढ्नुस् है, के भनेको छ त है। हामी पहिला क्वेसन बुझौँ। अब आदेश भन्ने एउटा केटा मान्छे छ। अनि उसले अरेन्जेस किनेछ। आदेश पर्चेस अ डजन अफ अरेन्जेस किनेछ एट रुपिस 20। डजन भनेको कति हो? सल्युसन 1 डजन भनेको कति हो? 12 हो। अब मतलब 1 डजन इक्वल्स टु 12 अरेन्जेस भयो है। आदेश पर्चेस अ डजन अफ, अनि उसले त्यो डजन अफ अरेन्जेसलाई कति रुपियाँ तिर्यो? रुपिस 20 तिर्यो। मतलब 12 oranges is equals to rupees 120. Therefore, cost price of 12 oranges is equals to rupees 120. If he sold orange at rupees 15, if he sold a orange भनेछ है, मतलब 1 orange is equals to रुपिस 15 मा सोल्ड गरेछ। Therefore, SP of सेलिङ प्राइस अफ 12 oranges भनेको कति हुन्छ? रुपिस 12 into 15 हुन्छ। अब 12 into 15 भनेको रुपिस 180 आउँछ हैन। अब तपाईहरुले क्वेसनमा सोधेको छ व्हाट इज हिज गेन पर्सेन्ट। गेन पर्सेन्ट भनेको के हो त? गेन पर्सेन्ट भनेको नै प्रफिट पर्सेन्ट हो। प्रफिट उसलाई कति भयो त भनेर सोधेछ। प्रफिट पर्सेन्टेज नै हो गेन पर्सेन्टेज भनेको। अब हामीलाई थाहा नै छ प्रफिट पर्सेन्टेजको फर्मुला प्रफिट बाई CP इन्टु 100%। हामीलाई थाहा नै छ हो। अनि प्रफिट भनेको फेरि के हो त? SP माइनस CP हो बाई CP इन्टु 100% हो। अनि हाम्रो सेलिङ प्राइस अफ 12 oranges कति भयो? रुपिस 180 माइनस कस्ट प्राइस अफ 12 oranges रुपिस 120 डिभाइडेड बाई CP कति छ? 120 नै छ। 120 इन्टु 100%। अब सल्भ गर्नुस्। 180 माइनस 120 भनेको 60 डिभाइड बाई 120 इन्टु 100%। 0 0 काट्यो। 60 डिभाइड बाई 12 इन्टु 100%। 60 डिभाइड बाई 12 इन्टु 10 इज इक्वल्स टु 15%। इज इक्वल्स टु 50%। अब देयरफोर लेख्नुस् हिज गेन पर्सेन्ट इज 50%। देयरफोर हिज गेन पर्सेन्ट इज 50%, which is the our required answer है। फर्स्टको एकदम सजिलो क्वेसन दिएको रहेछ। हामी बुझ्नु भयो नि, हो धेरै सजिलो छ।
12वटा अरेन्जेस किनेको थियो अरे ₹120 मा। अनि त्यही अब एउटा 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 अरेन्जलाई चाहिँ 15 रुपियाँमा बेच्यो। त्यसको मतलब 12 अरेन्जेस उसले 180 रुपिजमा बेच्यो उसले। अनि त्यसपछि त्यसको प्रफिट पर्सेन्टेज कति आयो भनेर सोध्यो। प्रफिट पर्सेन्ट इक्वल्स टु प्रफिट बाई सिपी इन्टु 100%। प्रफिट भनेको एसपी माइनस सिपी हाल्यौँ। त्यसपछि सल्भ गऱ्यो। हिज गेन पर्सेन्टेज 50% है। अनि सेकेन्ड क्वेसन रहेको छ हामीलाई। सेकेन्ड क्वेसन रहेको छ हाम्रो। सेकेन्ड क्वेसन रहेको छ a mobile seller gained 15% on selling a mobile phone at rupees 4600. What was the cost price of the mobile भनेर सोध्यो। क्वेसन पढौँ हामीले बिस्तारै, केही पनि चिन्ता छैन। अ मोबाइल सेलर, एउटा मोबाइल बेच्ने मान्छेले गेन 15% अन सेलिङ अ मोबाइल फोन एट ₹4600। अब एउटा मोबाइल बेच्दाखेरि, एउटा मोबाइल फोन बेच्दाखेरि उसले मोबाइल फोन ₹4600 मा बेच्दाखेरि उसले प्रफिट कति बनायो त? उसले प्रफिट पर्सेन्टेज कति बनायो? 15% बनायो। प्रफिट पर्सेन्ट भनेको मैले के भनेको थिएँ? गेन पर्सेन्ट नै हो। उसले मोबाइल कतिमा बेच्यो रे? सेलिङ प्राइस अफ मोबाइल इज इक्वल्स टु ₹4600 मा उसले मोबाइल बेच्यो। कति गेन उसलाई प्रफिट पर्सेन्टेज कति भयो त? प्रफिट पर्सेन्टेज उसलाई भयो 15% को उसलाई प्रफिट भयो रे। अनि वाट वाज द कस्ट प्राइस अफ द मोबाइल? त्यसो भए त्यो मोबाइल बेच्ने मान्छेले कतिमा मोबाइल किनेको थियो त? कस्ट प्राइस अफ मोबाइल भनेर कति आयो भनेर सोध्यो हामीलाई। कस्ट प्राइस अफ मोबाइल इज इक्वल्स टु वाट है। नाउ अब डाइरेक्ट अब प्रफिट पर्सेन्टेज यस्तो अब क्वेसनमा दिएको छ भने हामीले डिरेक्टली यही फर्मुला, माथिको फर्मुला हामीले जुन युज गऱ्यौँ प्रफिट बाई सिपी इन्टु 100%, यही फर्मुला मात्रै युज गरेर पनि हामीले कस्ट प्राइस मजाले निकाल्न सक्छौँ। अब प्रफिट पर्सेन्टेज छ। प्रफिट पर्सेन्टेज भनेको प्रफिट बाई सिपी इन्टु 100%। प्रफिट भनेको के हो फेरि? एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। प्रफिट पर्सेन्टेज हामीलाई कति दिएको छ? 15% दिएको छ। 15% राख्नुहोस्। अब यो 15 अफ पर्सेन्टेज त काटिने भयो। 15 डिभाइड बाई 100 हुने भयो। एसपी माइनस सिपी बाई सिपी और 15 बाई 100। एसपी हाम्रो कति छ त? 4600। 4600 माइनस सिपी डिभाइडेड बाई सिपी हो। अब क्रस मल्टिप्लिकेसन गर्नुहोस्। 15 सिपी इज इक्वल्स टु 460000 माइनस 100 सिपी। अब यो यता फाल्नुहोस्। 15 सिपी प्लस 100 सिपी इज इक्वल्स टु 46000 और 115 सिपी इज इक्वल्स टु 46000 हो। और CP is equals to 46000 divided by 115. Therefore, CP कति आयो त? क्यालकुलेटरमा गर्नुहोस्। 46000 divided by 115. रुपिस 4000। बुझ्नुभयो? यसको मतलब उसले मोबाइल, वाट वाज द कस्ट प्राइस मोबाइल? उसले मोबाइल कतिमा किन्यो त? उसले मोबाइल कतिमा किनेको थियो त? 4000 मा किनेको थियो। अनि उसले बेच्यो 4600 मा हो। उसलाई प्रफिट कतिको भयो? प्रफिट पनि निकाल भनेपछि 4600 माइनस 4000 गरिदिने। उसलाई कतिको प्रफिट भएको रहेछ त? 600 रुपियाँको टोटल प्रफिट भएको रहेछ हो। 15% भनेको 600 रुपियाँ भयो उसलाई। बुझ्नुभयो? यदि सोधेको छ भने यो पनि गर्न सक्नुहुन्छ तपाईँ।
बुझ्नुभयो सजिलो छ विच इज द रिक्वायर्ड एन्सर अब प्रफिट सोध्यो भने एसपी माइनस सिपी गर्नुहोस् सेलिङ प्राइस 4600 थियो सिपी 4000 गर्यो उसलाई प्रफिट कति भयो देयरफोर प्रफिट इज इक्वल्स टु ₹600 यति गर्न सक्नुहुन्छ है अब थर्ड क्वेसनमा जाम हामी सी नम्बरमा क्वेसनमा जाम आदर्स फेरि आदर्स नै छ आदर्स purchased 5 apples at the rate of ₹1 and sold 4 of them at the rate of ₹1 then find his profit or loss percentage during this transaction राम्ररी बुझ्नुस् है क्वेसन राम्ररी बुझ्नुस् आदर्शले 5 वटा एप्पल ₹1 मा किन्यो अनि त्यसमध्ये 4 वटा चाहिँ फेरि ₹1 मा बेच्यो त्यसो भए प्रफिट भयो कि उसलाई लस भयो भनेर पत्ता लगाउनुस् भनेको छ तपाईलाई है अब हेर्नुस् है आदर्श पर्चेस्ड सोल्युसन अब पर्चेस्ड भनेको कस्ट प्राइस अफ cost price of 5 apples is equals to ₹1 therefore cost price of 1 apple equals to 1/5 भयो 5 एप्पल को ₹1 छ भने हामीले यसलाई डिभाइडको फर्ममा लग्नु पर्यो नि त हैन कम आउँछ नि त पैसा हैन 1 एप्पल को ₹1/5 हो अनि सोल्ड 4 अफ देम एट द रेट अफ अनि सेलिङ प्राइस अफ 4 apples is equals to फेरि ₹1 हो त्यसो भए सेलिङ प्राइस अफ 1 एप्पल बनेर के कति आयो त ₹1/4 अब कस्ट प्राइस 1/5 छ अरे अनि एसपी चाहिँ 1/4 छ अरे अब उसलाई प्रफिट भयो कि लस भयो भनेर कसरी पत्ता लगाउने भनेर म तपाईहरुलाई ट्रिक भन्छु है अब कस्ट प्राइस ₹1/5 1/5 लाई क्याल्कुलेटरमा हाल्नुस् 1/5 भनेको 0.2 छ अनि एसपी भनेको 1/4 छ 1/4 छ भनेको 0.25 अनि यो दुईटामा 0.2 र 0.25 मा obviously 0.25 ठुलो हो र 0.2 सानो हो यसको मतलब SP इज ग्रेटर हो त्यसैले SP ग्रेटर भनेको SP माइनस CP को फर्मुला के छ हाम्रो प्रफिट छ हो त्यसैले उसलाई के भयो प्रफिट भयो हैन यदि CP ग्रेटर आको भए CP माइनस SP गर्नुहुन्थ्यो त्यो obviously लस हुन्थ्यो हो यो चाहिँ ट्रिक जानि राख्नुस् है यो देखाउन सक्नुहुन्छ तपाई यो स्टेप देखाउन सक्नुहुन्छ हजुर यो स्टेप मजाले देखाउन सक्नुहुन्छ अनि सिन्स SP is greater than CP so there will be a profit त्यसपछि हामीलाई सोधेको छ प्रफिट percentage is equals to profit by CP into 100% प्रफिट कति छ त हाम्रो प्रफिट भनेको फेरि SP minus CP divided by CP into 100% अब SP हाम्रो कति छ 1/4 करेक्ट CP कति छ 1/5 divided by फेरि CP भनेको 1/5 into 100% अब एलसीएम लिनु माथिकोमा 4 5 20
4 5 into 1 LCM minus 5 4 the 20 divided by 1 by 5 into 100%. यो त सल्भ गर्न आउँछ नै होला हजुरहरूलाई. 5 minus 4 डिभाइड बाई 20. फेरि यो 5 लाई माथि लग्दा 5 by 1 into 100% हुने नै भयो. 1 by 20 into 5 by 1 into 100% भयो. 5 1 जा 5, 5 4 जा 20, 4 2 जा 8, 4 5 जा 20. Therefore 25%. Therefore he make a profit of 25% altogether भनेर लेखिदिनुहोस्. तपाईहरुले मजाले मार्क्स पाउनुहुन्छ है. बिस्तारै गर्नुस्, बुझेर गर्नुस् है. सजिलो पनि छ, त्यस्तो खासै गाह्रो पनि छैन है. क्वेशन मैले क्वेशन लेखिदिएको छु, पढ्नुस्, बिस्तारै गर्नुस्, केही पनि हतार हुँदैन है. अब डी नम्बरको क्वेशन म लेख्छु है, तपाईहरु पनि लेख्नुस्. A sailor sold a pressure cooker. A sailor sold a pressure cooker for rupees 1800, making a profit of 1 by 4 part of its sold price. Find his gain percentage. Question बुझ्नुस्, answer लेख्नुस्. A seller छ, उसले प्रेसर कुकर बेच्यो रे. कतिमा? For rupees 1800. Solution. Selling price of pressure cooker कति भयो? Rupees 1800. Making a profit of 1 by 4th part of its sold price. भनेको profit चाहिँ 1 by 4 part of भनेको multiplication sign हो, SP भयो रे. यो भनेको 1 by 4 हाम्रो सेलिङ प्राइस कति छ? 1800 छ. 1800 लेख्नुस्. अब यो दुईटालाई सिम्प्लिफाई गर्नुस्. रुपीज 450. अब यसको मतलब प्रॉफिट उसलाई कति भयो? रुपीज 450 अनि सेलिङ प्राइस कति थियो त? 1800 थियो. त्यसपछि हामीलाई गेन पर्सेन्टेज निकाल्न भन्यो. गेन पर्सेन्टेज भनेकै प्रॉफिट पर्सेन्टेज हो. गेन पर्सेन्टेज इज इक्वल्स टु प्रॉफिट बाई CP into 100%. अब प्रॉफिट हाम्रो डाइरेक्टली दिएको छ. अब हामीलाई यो SP माइनस CP गरेर राख्नु पर्दैन, किनभने CP छैन, तपाईलाई डाइरेक्टली प्रॉफिट दिइराको छ है. प्रॉफिट 450 डिवाइडेड बाई CP 1800 into 100%. 450 डिवाइड बाई 1800 into 100%. 25% आयो. Therefore his gain percentage is 25% all together है. सजिलो छ, आत्तिनु पर्दैन. यो झन् सजिलो क्वेसन दिएको रहेछ हामीलाई है. ई नम्बरमा क्वेसन छ, प्राप्ति sold a calculator to Asutosh at 20% profit. If Asutosh again sold the same calculator at rupees 880 to Noor, making a 10% profit, then find what price did
प्राप्ति पे फर द क्यालकुलेटर। एकदम इन्ट्रेस्टिङ क्वेसन छ, हेर्नुहोस् है। अब छ यहाँ प्राप्ति भन्नेले क्यालकुलेटर आशुतोषलाई बेचेछ। आशुतोषलाई बेच्दै गर्दा उसले 20% प्रफिट कमाएछ हो। प्राप्तिले आशुतोषलाई 20% प्रफिटमा क्यालकुलेटर बेचेछ। फेरि आशुतोषले सोल्ड द सेम क्यालकुलेटर एट रुपिज, सेलिङ प्राइस उसले कति बनायो? रुपिज 880 टु नूरलाई बेचेर उसले 10% प्रफिट फेरि कमायो अरे हो। अनि देन फाइन्ड वाट प्राइस डिड प्राप्ति पे फर द क्यालकुलेटर। त्यसो भए प्राप्तिले कति पैसा तिर्यो त भनेको, कस्ट प्राइस कति गर्यो त त्यो क्यालकुलेटर किन्न अरे। क्यालकुलेटर किन्न उसले प्राप्तिले कति पैसा तिर्यो भनेको छ है। अनि लेट गर्नुहोस् अब, लेट द कस्ट प्राइस अफ क्यालकुलेटर बाई प्राप्ति बी एक्स, देयरफोर CP इज इक्वल्स टु रुपिज एक्स है। प्रफिट कति छ? प्रफिट इज इक्वल्स टु 20%। अब आशुतोषको केसबाट जानु हो। फर आशुतोष लेख्नुहोस्। फर आशुतोष सेलिङ प्राइस रुपिज कति छ? 880 छ अनि 10% प्रफिट छ नूरको लागि हो। हामीसँग फर्मुला छ, प्रफिट इज इक्वल्स टु SP माइनस CP, प्रफिट पर्सेन्ट इज इक्वल्स टु प्रफिट बाई CP इन्टु 100%। प्रफिट पर्सेन्टेज कति भयो? 10% भयो। SP 8880 माइनस CP डिभाइड बाई CP इन्टु 100%। यो नूरलाई बेच्दै गर्दाको प्रफिट हो है। और 10% पर्सेन्टेज काटिने भयो। 10 CP इज इक्वल्स टु 88 माइनस 0 बाई CP इन्टु 100 और 10 CP इज इक्वल्स टु 88000 माइनस 100 CP और 10 CP प्लस 100 CP इज इक्वल्स टु 88000 और 110 CP is equals to 88000. Therefore, CP is equals to कति आयो त? 8800 divided by 110. Therefore, CP is equals to 88000 divided by 110. 800 CP आयो। कस्ट प्राइस नूरलाई कति पर्यो त क्यालकुलेटरको? 800 पर्यो। कस्ट प्राइस नूरलाई कति पर्यो त? अनि त्यसो भए यो नूरको लागि कस्ट प्राइस हो, कस्ट प्राइस अफ नूर। अनि अब प्राप्तिको प्रफिट पर्सेन्टेज कति थियो? प्रफिट पर्सेन्टेज कति थियो? 20% थियो है। प्रफिट पर्सेन्टेज थियो अनि कस्ट प्राइस खोज्नु छ हैन। अब त्यसो भए कस्ट प्राइस, अब हाम्रो यो कस्ट प्राइस निकालेको कस्ट प्राइस के भन्ने भयो? SP भन्ने भयो, रुपिज 800 है। सजिलो छ है। प्रफिट पर्सेन्टेज इज इक्वल्स टु प्रफिट बाई CP इन्टु 100% और 20% इज इक्वल्स टु प्रफिट भनेको SP माइनस SP माइनस CP डिभाइड बाई
CP into 100% into 100% or 20% is equals to SP भनेको 800 minus CP divided by CP into 100%, percentage काट्यो, 20 CP is equals to यो यतिलाई मल्टिप्लाई गर्नु 100 ले 0000 minus 100 CP or 20 CP यसलाई यहाँ फाल्नु 20 CP plus 100 CP is equals to 80000 or 100 plus 20 120 CP is equals to 80000. Therefore CP is equals to 80000 divided by 120. Therefore CP is equals to 80000 divided by 120. 666.67. Therefore Prapti pay for the calculator is rupees 666.67 rupees. बुझ्नुभयो? सजिलो छ, सजिलो थियो. प्राप्तिले क्याल्कुलेटर कतिमा किन्यो भनेर पत्ता लगाउनु पर्ने थियो. आशुतोषले त्यो क्याल्कुलेटर सेलिङ प्राइस 880 मा बेच्यो, 10% प्रफिट दिएर नुरलाई बेच्यो हैन. नुरबाट आको कस्ट प्राइस प्राप्तिको लागि सेलिङ प्राइस भयो. सेलिङ प्राइस उसले कतिमा बेचेको रहेछ? 800 मा बेचेको रहेछ. अनि त्यसो भए अनि त्यसपछि प्राप्तिले कस्ट प्राइस कतिमा क्याल्कुलेटर किन्यो भनेर भनेको छ हामीलाई. अब हामी एफ नम्बरमा जाम. है. एफ नम्बरमा क्वेसन छ, द प्राइस अफ डिजिटल camera was listed at rupees 21000. है. If 10% price was increased after allowing 7% discount on its listed price. Find the profit percentage. Find the profit percent. हामीलाई भनेको छ, the price of a digital camera was listed at rupees 21000. अब here mark price of listed price भनेको mark price है. mark price of digital camera is equals to rupees 21000. If 10% price was increased after allowing 7% discount percentage कति भयो? 7% on the listed price. Find the profit percent. Profit percent कति भयो भनेर भनेको छ. Profit percentage कति भयो भनेर भनेको छ. The price of digital camera was listed at the rupees 2100. अब listed price भनेको mark price नै पहिला हामी क्वेसन अनुसार जाम है. If 10% price was increased after allowing 7% discount on its listed price, find the profit percentage. अब यो प्राइस चाहिँ आफ्टर 7% डिस्काउन्ट कति हुन्छ है? आफ्टर 7% डिस्काउन्ट listed price become alpinadium 7% of 21000 is equals to 7/100 into 21000. मतलब कति आयो? 00 काटे 210 into 7 भनेको कति आउँछ भन्दाखेरि 1470 आउनु पर्ने हो है. 1470
Therefore, after 7% discount, listed price कति बन्यो त? Listed price becomes, अब तपाईले 21,000 मा त 80% डिस्काउन्ट पाउनु भइसकेको छ। त्यसो भए 21,000 माइनस अब टोटल एमाउन्ट निकाल्नु पर्यो। तपाईले डिस्काउन्ट पाइसकेपछि तपाईँ एउटा टी-सर्ट लिन जानुभयो, त्यसको प्राइस चाहिँ 21,000 थियो रे। अब त्यसमा तपाईले 7% डिस्काउन्ट पायो। 7% डिस्काउन्ट पाएपछि त तपाईको प्राइस त घट्छ नि, हैन? प्राइस त घट्छ। त्यसपछि प्राइस कति आयो भनेर पत्ता लगाउँ भनेको छ। 21,000 माइनस 1470 कति आयो? ₹19,530। अब फेरि क्वेसन, इफ 10% प्राइस वाज इन्क्रिज्ड, त्यही 7% डिस्काउन्ट दिएको प्राइसमा चाहिँ फेरि 10% प्राइसले इन्क्रिज गर्यो। आफ्टर 10% इन्क्रिमेन्ट अब लिस्टिङ प्राइस 21,000 थियो, 7% डिस्काउन्ट दियो, 10% प्राइसले त्यसलाई इन्क्रिज गर्यो। त्यसो भए सेलिङ प्राइस, त्यो पसलेले बेच्ने प्राइस कति बन्छ त? सेलिङ प्राइस कति बन्यो त? प्राइस कति बन्यो त? 10% अफ यसकै यही प्राइसको 10% बन्यो। यो प्राइसमा तपाईले 10% पाउनुभयो र त्यही प्राइसमा तपाईले पाउनु भएको हो नि त 10%। त्यसले टोटल प्राइस कति भयो त? तपाईको टोटल सेलिङ प्राइस कति भयो त? तपाईको सेलिङ प्राइस 10/100 इन्टु 19,530 भनेको 1953 प्लस 19,530 भनेको 1953 प्लस 19,530 भनेको 21,483 आयो। रुपिस यो सेलिङ प्राइस भनेको तपाईको 21,438 आयो। अनि कस्ट प्राइस तपाईको कति थियो त? 2100 थियो। अब हामीले प्रफिट पर्सेन्टेज निकाल्नु छ। देयरफोर प्रफिट पर्सेन्ट इज इक्वल्स टु प्रफिट बाई सीपी इन्टु 100%। प्रफिट भनेको एसपी माइनस सीपी डिभाइड बाई सीपी इन्टु 100%। एसपी भनेको 21,483 माइनस 21,000 डिभाइड बाई 21,000 इन्टु 100%। कति आउँछ त? 21,483 माइनस 21,483 माइनस 21,000 कति आयो? 483 डिभाइड बाई 21,000 इन्टु 100%। अब यसलाई सल्भ गर्नुहोस् क्यालकुलेटरमा। 483 डिभाइड बाई 21,000 इन्टु 100% कति आयो? 2.3%। Therefore, the profit percentage is 2.3%। जम्मा प्रफिट उसलाई 2.3% को भएछ। 21,000 को लुगामा उसलाई प्रफिट 2.3% को भएछ। अब हामी जी नम्बरमा जाम। जी नम्बरमा पनि यस्तै क्वेसन छ। द मार्केट प्राइस of a laptop is ₹51,000 if 2% price is increased after allowing a 10% discount on market price. Find its selling price. अब हेर्नुस् है, अब यता के भनेको छ? The market price of a laptop is ₹5100. Here market price of a laptop is ₹5100 and allowing a 10% discount on market price. त्यसो भए डिस्काउन्ट पर्सेन्टेज कति भयो? 10% भयो। अनि डिस्काउन्ट एमाउन्ट भनेको कति भयो त? डिस्काउन्ट एमाउन्ट भनेको कति भयो? 10% अफ ₹51,000 भनेको कति हुन्छ? 10/100
इन्टु 51000 अनि कति आउँछ त यो 00 काट्यो 10 इन्टु 510 51000 510 मात्रै 510 मात्रै हुन्छ डिस्काउन्ट एमाउन्ट पाउनुभयो त्यसपछि कति प्राइसले इन्क्रिज भएछ अनि 2% ले प्राइस इन्क्रिज भएछ आफ्टर 2% प्राइस इन्क्रिज्ड हामीले यहाँबाट स्टेप छुट्यायौँ है आफ्टर discount percent the total amount becomes rupees 51000 minus 510 51000 minus 510 भनेको 4540490 अब यही प्राइसमा 2% ले प्राइस इन्क्रिज गराएको छ भनेको छ है आफ्टर 2% इन्क्रिमेन्ट उसले अब आफ्टर 2% डिस्काउन्ट पनि डिस्काउन्ट तपाईलाई 10% दियो त्यही प्राइसमा तपाईलाई 2% इन्क्रिज गरायो अनि त्यसपछि लास्टमा प्राइस बचेको तपाईलाई सेलिङ प्राइस हो नि यति दिइसकेपछि डिस्काउन्ट पर्सेन्टेज र 2% ले बढाइसकेपछि एसपी हो अभियसली उसले यति दिइसकेपछि बेचेको हो सामान त्यसैले आफ्टर 2% डिक्रिज आवर सेलिङ प्राइस बिकम्स बिना फर्मुला पनि हामीले यो गर्न मिल्छ है बिना फर्मुला पनि तपाईले गर्न सक्नुहुन्छ अनि एसपी इज इक्वल्स टु 50490 यसमै 2% बढेको हो है प्लस 50490 भनेको 2/100 इन्टु 50490 प्लस 50490 यहाँ क्याल्कुलेसन रङ भएको जस्तो लाग्यो है 10/100 इन्टु 51000 5100 हुन्छ एउटा जेरो छुट्याएछु मैले सरी है 51000 माइनस 5100 भनेको 45900 हो अब यही प्राइसमा डिस्काउन्ट अब 2% इन्क्रिज गर्यो 2% इन्क्रिज गरेर प्राइस हाम्रो कति बन्छ त हेरौँ है यही प्राइसमा 45900 पहिला लेख्यौँ त्यसपछि यही प्राइसमा 2% ले बढाइदिएको हो इन्टु 45900 प्लस कति हुन्छ त यो 2/100 इन्टु 45900 918 45900 प्लस 918 46818 हुने रहेछ हाम्रो यही हो है हाम्रो यही हो सेलिङ प्राइस therefore selling price is rupees 46818 thank you अब हाम्रो क्वेशन रहेको छ एच नम्बरको तीनटा क्वेशन बाँकी छ द listed price of a power bank was rupees 500 after allowing 15% discount on mark price there is still a profit of rupees 125 then what was the cost price of power bank क्वेशन पढौँ है The listed price
of a power bank was rupees 500. Your listed price of power bank is rupees 500. That is, market price is equals to rupees 500 भयो. After allowing 15% discount on market price, there is still a profit of rupees 12. Discount percentage हाम्रो कति भयो? Discount percentage कति भयो? 15%. And there is still a profit of rupees 125. What was the cost price of the power bank? CP कति हो त भनेर सोधेको छ तपाईलाई है. अब हाम्रो यसमा के गर्न मिल्छ भन्दाखेरि मार्क प्राइस छ अनि हाम्रो हियर वी नो अब एसपी निकालौँ पहिला. एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट हो. डिस्काउन्ट एमाउन्ट छ हो. अनि एसपी मार्क प्राइस कति छ हाम्रो 500 छ हो. डिस्काउन्ट एमाउन्ट निकाल्न हामीले के गर्नुपर्छ त डिस्काउन्ट पर्सेन्टेज अफ एमपी नै हो नि हैन. अभियसली डाइरेक्ट गर्न खोज्दै चाहिँ डिस्काउन्ट पर्सेन्टेज अफ एमपी नै हो मतलब 15% अफ 500 नै हो. सेलिङ प्राइस इज इक्वल्स टु 500 माइनस 15/100 इन्टु 500. Therefore, SP is equals to 500 minus 15/100 into 500. कति हुन्छ त रुपीज 425. हाम्रो एसपी कति आयो रुपीज 425 हो. अनि त्यसपछि के भनेको छ देयर इज स्टिल अ प्रॉफिट अफ रुपीज देयर इज स्टिल अ प्रॉफिट अफ रुपीज 125. त्यसो भए कस्ट प्राइस कति हो त भनेर सोध्यो. अब हाम्रो फर्मुला छ प्रॉफिट इज इक्वल्स टु एसपी माइनस सीपी और प्रॉफिट कति बनायो 125 एसपी 425 माइनस सीपी और 125 माइनस 425 माइनस सीपी इज इक्वल्स टू माइनस सीपी और 125 माइनस 425 कति हुन्छ 125 माइनस 425 भनेको 300 हुन्छ माइनस 300 इज इक्वल्स टू माइनस सीपी माइनस माइनस कस्ट देयरफोर कस्ट प्राइस इज इक्वल्स टू रुपीज 300. Therefore, cost price of power bank is rupees 300. है सजिलो छ नि है. अब हाम्रो आई नम्बरमा क्वेसन छ द marked price of an LED TV is rupees 18500. If 13% VAT is levied after 10% discount on the marked price, what would be the selling price of that TV? त्यो टिभी को सेलिङ प्राइस कति हुन्छ भनेको छ है. अब मार्क प्राइस कति छ मार्क प्राइस अफ एलईडी टिभी भनेर कति दिएको छ हामीलाई 18500 रुपीज 18500. इफ 13% भ्याट इज लेभिड भ्याट पर्सेन्टेज कति दिएको छ 13% दिएको छ. आफ्टर 10% डिस्काउन्ट अन मार्क प्राइस
डिस्काउन्ट पर्सेन्ट कति दिएको छ? डिस्काउन्ट पर्सेन्ट कति दिएको छ? 10%. वाट वुड बी द सेलिङ प्राइस? सेलिङ प्राइस अफ द टिभी कति हुन्छ भनेर सोधेको छ. सेलिङ प्राइस अफ टिभी इज इक्वल्स टु वाट हो. अब हाम्रो पहिला निकालौँ डिस्काउन्ट एमाउन्ट निकालौँ. डिस्काउन्ट एमाउन्ट भनेको 10% अफ मार्क प्राइस हो. थाहा नै छ. 10/100 इन्टु 18500. यो कति आउँछ त हाम्रो? 10/100 इन्टु 18500 रुपिज 1850. डिस्काउन्ट एमाउन्ट कति आयो त? रुपिज 1850. अनि हामीसँग के छ भन्दाखेरि डिस्काउन्ट एमाउन्ट त आयो. त्यसपछि सेलिङ प्राइस कति हुन्छ त? एमपी माइनस डिस्काउन्ट एमाउन्ट हो. एमपी कति छ हाम्रो? 18500. डिस्काउन्ट एमाउन्ट 1850. 18500 माइनस 1850 16650 सेलिङ प्राइस भयो. अब यसमै हामीले भ्याट केमा जोड्छौँ त? एसपीमा हामीले भ्याट एड गर्छौँ है. अनि एसपी विथ भ्याट निकाल भनेको हो. भ्याट पर्सेन्ट दिएपछि हामीलाई एसपी विथ भ्याट निकाल भनेको हो. एसपी हाम्रो कति छ? 16650 प्लस भ्याट पर्सेन्टेज कति छ? 13% अफ यसकै 16650 गयो. 16650 प्लस 13/100 इन्टु 16650 भनेको कति आउँछ त? क्यालकुलेसन गर्नुहोस्. 16650 13/100 इन्टु 16650 भनेको 18814.5. Therefore, required selling price of LED TV is rupees 18814.5. बुझ्नुभयो? अब आइजे आजको लागि लास्ट नम्बर रहेको छ. आफ्टर allowing 20% discount on mark price and adding 13% VAT on a washing machine, it was sold at rupees 33900. Find the discount amount हो. अब यहाँ के भनेको छ? आफ्टर allowing 20% डिस्काउन्ट पर्सेन्टेज कति छ त? डिस्काउन्ट पर्सेन्टेज कति छ? 20% and adding 20% of MP and adding 13% VAT. VAT percentage कति छ हाम्रो? 13% छ. On a washing machine it was sold and selling price after discount and adding 13% VAT. SP कति छ त? रुपिज 33900. डिस्काउन्ट एमाउन्ट कति छ भनेर सोधा छ. माथि हामीले मुनिबाट माथि आएको थियौँ. अब मुनिबाट माथि जाने. लेट डिस्काउन्ट एमाउन्ट बी एक्स. अब हाम्रो छ यहाँ डिस्काउन्ट
एमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। डिस्काउन्ट पर्सेन्टेज कति छ तपाईको 20%। 20% अफ डिस्काउन्ट एमाउन्ट हामीले एक्स मानेको थियौँ। 20% अफ एमपी और x इज इक्वल्स टू 20/100 इन्टु एमपी और x इज इक्वल्स टू 20 MP/100। 0 0 काट्यो 2 1 2 2 5 3। देयरफोर x इज इक्वल्स टू MP/5। यो इक्वेसन 1 मान्नुस्। अब एसपी भनेको के थियो हाम्रो एमपी माइनस डिस्काउन्ट है। अनि सेलिङ प्राइस हाम्रो कति छ सेलिङ प्राइस 33900 छ और 33900 एमपी जस्ताको त्यस्तै डिस्काउन्ट एमाउन्ट हाम्रो कति आयो एक्स भनेको MP/5 और 33900 इज इक्वल्स टू एलसीएम लिनुस् 5 MP माइनस MP और यो दुईटा मल्टिप्लाई गर्नुस् 33900 इन्टु 5 इज इक्वल 5 MP माइनस MP भनेको 4 MP हो और MP इज इक्वल्स टू 33900 इन्टु 5 डिभाइड बाई 4। देयरफोर MP कति आउँछ त हाम्रो 33900 इन्टु 5 डिभाइड बाई 4 भनेको रुपीज 42375। 423 अब MP आयो हैन। अब यता ठाउँमा हामीले आयो भने डिस्काउन्ट एमाउन्ट त आयो। देयरफोर डिस्काउन्ट एमाउन्ट x इज इक्वल्स टू MP/5 थियो। MP/5 थियो। यहाँ फ्रम 1 भनेर लेखिदिनुस्। फ्रम 1 डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टू MP/5। MP भनेको 42375 डिभाइड बाई 5। देयरफोर x इज इक्वल्स टू 42375 डिभाइड बाई 5 भनेको 8475 आउँदो रहेछ हाम्रो एन्सर 8475। देयरफोर रिक्वायर्ड डिस्काउन्ट एमाउन्ट इज रुपीज 8475। आजको लागि यति नै। हामी अझै आउने क्वेसनहरू गर्ने नै छौँ है। यसमा हामीले डिस्काउन्ट एमाउन्ट गर्यौँ। डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो 20/100। 20/100 भनेको MP/5 हो। एसपी इज इक्वल्स टू MP माइनस डिस्काउन्ट 33900 इन्टु 5 5 MP माइनस MP भनेको 4 33900 इन्टु 5 डिभाइड बाई 4 42375 हो। अनि 42375 डिभाइड बाई 5 भनेको 8475 आउने रहेछ। ठिक छ। थ्याङ्क यू। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। यो क्वेसनमा तपाईँ अब म यो क्वेसन फेरि गराउने छु। अब तपाईँहरू यहाँ 13% एड नगरी गर्नुहोस् है। किनभने अब हामीले मुनिको क्वेसनमा डिस्काउन्ट नगरी गऱ्यौँ। यति नै गर्नुहोस् है। हाम्रो रिक्वायर्ड एन्सर यही नै हुनेछ। धन्यवाद। किप लर्निङ। थ्याङ्क यू।